हेलो नमस्ते तपाईहरु सबैजनालाई। आज म चाहिँ यो फाइनल एकाउन्टको चाहिँ 2079 GIE Set.B क्वेशन नम्बर 15 को जुन 5 मार्क्समा आएको क्वेशन छ 5 मार्क्समा आएको क्वेशन छ यो म गरेर देखाइदिन्छु है। सुरुमा ट्रेडिङ एकाउन्ट गरौँ है। यो ट्रेडिङ एकाउन्टमा हामी के गर्छौं त भन्दाखेरि फ्याक्ट्रीमा आउने खर्च र आम्दानीलाई देखाउँछौं र पीएल एकाउन्टमा के गर्छौं त भन्दा पीएल एकाउन्टमा चाहिँ अफिसमा आउने आम्दानी र खर्चलाई देखाउँछौं। अब सुरु गरौँ है। सुरुमा हामी के पोस्ट गर्छौं ट्रेडिङ एकाउन्ट गर्दाखेरि टु ओपनिङ स्टक गर्छौं। टु ओपनिङ स्टक हामीलाई ओपनिङ स्टक क्वेशनले कति दिएको छ 50,000 दिएको छ। अब त्यसपछि पर्चेज दिएको छ 6,30,000। टु पर्चेज दिएको छ 6,30,000 रुपैयाँ। यसमा पर्चेज रिटर्न दिएको छ कि छैन हेरौँ है। पर्चेज रिटर्न दिएको छैन भनेपछि 6,30,000। अब हामीलाई धेरै जस्तो क्वेशनमा चाहिँ यो ट्रायल ब्यालेन्स दिन्छ डेबिट क्रेडिट छुट्याएर दिएको हुन्छ। यो भन्दा अघिल्लो चोटिको भिडियोमा पनि मैले यो डेबिट र क्रेडिट छुट्याएर दिएको भिडियो गरेको थिएँ क्वेशन र यसमा चाहिँ डेबिट र क्रेडिट छुट्याएर दिएको छैन। अब हामीले आफै पत्ता लगाउनु पर्छ। अर्को छ क्यारेज। क्यारेज पनि फ्याक्ट्रीमा सामान लिएर आउँदाखेरि लाग्ने खर्च हो, गाडी भाडा समथिङ टाइपको 10,000 दुवानी खर्च भन्छ यसलाई है। क्यारेज भयो। अब अरु हेरौँ प्रिपेरेन्ट स्यालेरी नोजेस ब्याड डेट ल छैन है। अब त्यसपछि क्रेडिट साइडमा हाम्रो के चढ्छ बाइ सेल्स चढ्छ। बाइ सेल्स कति छ 9,50,000 रुपैयाँ छ। अब यो क्वेशनमा हामीलाई सेल्स रिटर्न पनि दिएको छैन, त्यही भएर हामी 9,50,000 रुपैयाँ सिधै लेखिदिन्छौँ। अब अर्को यहाँ के चढ्छ त भन्दाखेरि क्लोजिङ स्टक चढ्छ बाइ क्लोजिङ स्टक। क्लोजिङ स्टक कति छ 1,00,000 रुपैयाँ छ। एडिसनल इन्फर्मेसनमा हुन्छ है 1,00,000 रुपैयाँ छ। अरु चढ्ने आइटम केही छ हेरौँ त फ्याक्ट्रीमा लाग्ने स्यालेरी एन्ड वेजेस छ। यहाँनिर झुकिन सक्नुहुन्छ है तपाईहरु। यहाँनिर तपाईहरुले वेजेस देख्नुभयो नि त स्यालेरी एन्ड वेजेस। अर्को के देखिन सक्छ वेजेस एन्ड स्यालेरी। यस्तो बेलामा हामीले अगाडि वेजेस देख्यो भने ट्रेडिङमा चढाउने, अगाडि स्यालेरी देख्यो भने कहाँ चढाउने पीएलमा चढाउने। हामीले पछाडी के छ त्यसलाई खासै याद गर्नु परेन है। अगाडि वेजेस देख्नुभयो वेजेस एन्ड स्यालेरी देख्नुभयो ए यो वेजेस जहाँ चढ्छ त्यही चढ्ने रहेछ भनेर सम्झिनु पर्यो। अगाडि स्यालेरी देख्नुभयो भने ए यो चाहिँ स्यालेरी हो, स्यालेरी हाम्रो अफिसमा लाग्छ त्यही भएर हामी अफिसमा चढाउँछौं भनेर बुझ्नु पर्यो है। भनिसकेपछि हामीलाई यहाँ क्वेशनमा के दिएको छ वेजेस एन्ड स्यालेरी दिएको छ छैन, स्यालेरी एन्ड वेजेस दिएको छ। त्यही भएर अब यो चाहिँ हामी अफिसमा लाग्ने खर्च रहेछ भनेर मुनि चढाउँछौं है। अब हाम्रो लगभग सकिसकेको छ। अब गरौँ प्राय यतै धेरै आउँछ है जहिले पनि, तर तपाईहरुले जाँचमा चाहिँ गर्नु पर्यो है। अब यो तीनटा जोड दिनुहोस्। गर्दाखेरि 3,60,000 रुपैयाँ आउँछ है नपुगेको पैसा। निस्किने के हो टु ग्रस प्रॉफिट सीडी कति पुगेन 3,60,000 रुपैयाँ पुगेन। अब हामी पीएल मा आउँछौं है। अब हामी पीएल मा आउँछौं। यही पैसालाई ग्रस प्रॉफिटलाई टपक्क टिपेर पीएल बनाउने बेलामा यहाँ लेखिदिहाल्नुस् बाइ ग्रस प्रॉफिट बीडी कति 3,60,000।
अब PL को आइटमहरु हेरौँ है। ओपनिङ स्टक चढ्यो, क्यारी चढ्यो, स्यालेरी एन्ड वेजेस 2 स्यालेरी एन्ड वेजेस आउटस्ट्यान्डिङहरु छ, क्लोजिङ स्टक, डिप्रिसिएसन, प्रिपेयर एन्ड साइन। ल स्यालेरी एन्ड वेजेस कति छ 20,000 रुपैयाँ। स्यालेरी अगाडि देखियो, पछाडिको हामी खासै याद गर्दैनौं। स्यालेरी हाम्रो अफिसमा लाग्छ, त्यही भएर हामीले PL एकाउन्टमा चढायौं। त्यसपछि मेसिनरी चढेन। इन्ट्रेस्ट रिसिप्ट, रिसिप्ट भनेर हामीले क्वेशनमा देख्छौं भने है, रिसिप्ट हुनु भनेको आम्दानी हुनु। इन्ट्रेस्ट रिसिप्ट भनेको छ है क्वेशनले। इन्ट्रेस्ट रिसिप्ट भनेको छ, इन्ट्रेस्ट रिसिप्ट भनेर 15,000 रुपैयाँ दिएको छ इन्ट्रेस्ट रिसिप्ट भनेर। यो 15,000 रिसिप्ट हुनु भनेको हाम्रो आम्दानी हुनु हो, त्यही भएर हामी आम्दानी जति क्रेडिटमा चढाउँछौं है, खर्च जति डेबिटमा चढाउँछौं, आम्दानी जति हामी कहाँ चढाउँछौं क्रेडिटमा चढाउँछौं। यसलाई भन्दा एक्सपेन्सेस जति डेबिटमा पोस्ट गर्छौं, इन्कम जति हामी क्रेडिटमा पोस्ट गर्छौं। भनिसकेपछि बाइयो के हो इन्ट्रेस्ट रिसिप्ट। कति हजार छ इन्ट्रेस्ट रिसिप्ट 15,000। पर्चेज भयो, प्रिपेयर एन्ड भएन, ब्याड डेब्ट। ब्याड डेब्ट हाम्रो खर्च हो, ब्याड डेब्ट हाम्रो खर्च हो। कति छ 5,000। प्रिपेयर रेन्ट भएन, ब्याड डेब्ट भयो, सेल्स भयो, क्लोजिङ स्टक भयो। अब डिप्रिसिएसन अन मेसिनरी 2 डिप्रिसिएसन है। डिप्रिसिएसन के भने हामीलाई क्वेशनले हेरौँ। डिप्रिसिएसन अन मेसिन भनेर 10% दिएको छ। यो भनेको 10% अफ मेसिनको कुरा हो। मेसिनको भ्यालु हालौँ। हाम्रो मेसिनको मूल्य कति छ, मेसिनरी भनेर 2 लाख रुपैयाँ छ हैन, भनेपछि 2 लाखको 10% भनेको 20,000 रुपैयाँ आइहाल्यो। अब हेरौँ है अरु। प्रिपेयर्ड रेन्ट वाज एक्सपायर्ड भनेको छ है। अब यहाँ हेरौँ त, म यहाँनिर यो कुरा बुझाइदिन्छु। प्रिपेयर्ड रेन्ट दिएको छ क्वेशनमा, प्रिपेयर्ड रेन्ट 50,000 दिएको छ, अनि एडिसनल इन्फर्मेसनमा चाहिँ प्रिपेयर्ड रेन्ट वाज एक्सपायर्ड भनेको हैन, यसरी दिएको छ नि। प्रिपेयर्ड रेन्ट वाज एक्सपायर्ड भनेर 40,000 रुपैयाँ दिएको छ। अब हामी यो कन्सेप्ट बुझौँ है। यो के हो भने प्रिपेयर्ड भनेको हाम्रो सम्पत्ति हो, पहिल्यै भुक्तानी गरेको, सुरुमै अथवा रेन्ट भाडाको लागि भनेर हामीले 50,000 रुपैयाँ सुरुमा बुझायौं। जस्तै यसलाई एउटा बेस्ट एक्जाम्पल भनेको चाहिँ हामीले फोनमा रिचार्ज गर्छौं नि, हामीले फोनमा गर्ने रिचार्ज भनेको ल मानौं 100 रुपैयाँको तपाईले रिचार्ज गर्नुभयो भने यो तपाईको 100 रुपैयाँ भनेको प्रिपेड हो, तपाईको यो सम्पत्ति हो, प्रिपेड रिचार्ज हो। हाम्रो एनटीसीमा हुन्छ नि प्रिपेड फोन हो, प्रिपेड रिचार्ज हाम्रो 100 रुपैयाँ गर्यौं। त्यो 100 रुपैयाँ मध्ये चाहिँ तपाईले फोन गरेर 90 रुपैयाँ सकाउनु भयो। तपाईसँग रिमेनिङ ब्यालेन्स भनेको 10 रुपैयाँ हो। रिमेनिङ ब्यालेन्स भनेको अब तपाईसँग 10 रुपैयाँ हुन्छ। अब हामीले यो फोन गरेर सकाएको पैसालाई चाहिँ हामी के भन्छौं त भन्दा रिचार्ज एक्सपायर्ड भन्ने हो। यसलाई के भन्छ, रिचार्ज सकियो नि त, रिचार्ज एक्सपायर्ड हैन र जुन हामीले प्रिपेड रिचार्ज गरेको थियो, प्रिपेड रिचार्ज चाहिँ हाम्रो सकियो। कति सकियो 90 रुपैयाँ सकियो। बाँकी कति रुपैयाँ छ, बाँकी 10 रुपैयाँ छ भनिसकेपछि अब हाम्रो बाँकी सम्पत्ति भनेको कति रुपैयाँ हो 10 रुपैयाँ हो। हामीले फोन गरेर कति खर्च गर्यौं 90 रुपैयाँ खर्च गर्यौं। त्यस्तै गरी प्रिपेड रेन्ट हामीले सुरुमा 50,000 रुपैयाँ पहिले दियौं अग्रिम भुक्तानी,
तर 40,000 रुपियाँ बराबरको चाहिँ हामीले कोठा प्रयोग गऱ्यौँ भनेको, अथवा कुनै एउटा रेन्ट थियो, भाडा थियो, त्यसको चाहिँ हामीले उपयोग गऱ्यौँ भनिसकेपछि हाम्रो यो खर्च हो। 40,000 रुपियाँ चाहिँ हाम्रो खर्च हो, खर्च भयो। सुरुमा चाहिँ 50,000 तिरेको अग्रिम भुक्तानी भनौँ, भनिसकेपछि अब बाँकी त हाम्रो 10,000 रुपियाँ मात्र हो। अब हामीले यो पिएल एकाउन्टमा के चढाउने हो त भन्दाखेरि कि आम्दानी चढाउने हो कि खर्च चढाउने हो। यो क्वेसनमा हाम्रो खर्च कति भएको छ, क्वेसनले भने अनुरूप 40,000 रुपियाँ खर्च भयो। त्यही भएर खर्च हामीले कहाँ चढाउँछौँ, डेबिटमा चढाउँछौँ। अब यहाँ हामी चढाइदिउँ टु रेन्ट एक्सपेन्सेस। रेन्ट एक्सपेन्सेस कति, 40,000 रुपियाँ हाम्रो खर्च भएको होइन। 40,000 रुपियाँ खर्च भयो भने हाम्रो 40,000 रुपियाँ खर्च भयो। अग्रिम भुक्तानी गरेको भाडाको लागि प्रिपेड 50,000, जसमध्ये 40,000 रुपियाँ चाहिँ हाम्रो खर्च भयो। यहाँ हामीले चढाउनु भनेको कि खर्च हो कि आम्दानी हो है। त्यही भएर रेन्ट चाहिँ हाम्रो 40,000 रुपियाँ खर्च आयो। अब अरू चढ्ने आइटम छैन। डेबिट र क्रेडिटलाई हेरौँ कतापट्टि बढी छ, 360, 70, 75, 3,75,000 आयो। 3,75,000 रुपियाँ आयो। यहाँ पुग्दैन टु नेट प्रॉफिट सिडी, यो सबै जोड्नुहोस्। बीस हजार, 5,000, 40,000, 20,000, 20,000, 5,000, 20,000, 5,000, 20,000, 40,000, ल 2,90 आयो है। 2,90,000 चाहिँ हाम्रो नेट प्रॉफिट भयो। ल सबैले यो च्यानल चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला। आगामी भिडियोहरू बनाउनको लागि मलाई हौसला मिल्नेछ। म यो हजुरहरूले साथ दिनुभयो, उ गर्नुभयो भने चाहिँ म दिनको एक एकवटा भिडियो बनाएर चाहिँ हजुरहरूलाई पोस्ट गरिदिन्छु है। थ्याङ्क यू भेरी मच।